वेलकम टु स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2017 साल असोज 28 गते गोर्खापत्रमा प्रकाशित ज्ञान सागरको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र वस्तुगत खण्डको पहिलो प्रश्नमा रहेको छ, विश्व बसोबास दिवस 2020 को नारा के हो? हङ्गर फर अल, अ बेटर अर्बन फ्युचर। सबैका लागि आवास, समृद्ध सहरी विकास। संयुक्त राष्ट्रसङ्घीय बसोबास कार्यक्रम युएन ह्याबिटाटले सन् 1986देखि प्रत्येक वर्ष अक्टोबरको पहिलो सोमबार विश्व बसोबास दिवस मनाउने निर्णय गरेअनुसार सन् 2001देखि नेपालमा पनि यो दिवस मनाउँदै आइएको हो। नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 37, धारा 40 को उपधारा 6 र धारा 42 को उपधारा 2 बाट आवासको हकलाई मौलिक हकका रूपमा अङ्गीकार गरी सबै नागरिकको सुरक्षित, उपयुक्त र वातावरण मैत्री आवासको अधिकारको सम्मान, संरक्षण तथा परिपूर्ति गर्ने तथा आवासविहीन नागरिकलाई आवास सुविधा उपलब्ध गराउने व्यवस्था गरेको छ। नेपालको 15औं योजनाको अन्त्यसम्ममा सुरक्षित आवासमा बसोबास गर्ने जनसङ्ख्या राष्ट्रिय भवन संहिताको मापदण्डअनुसार निर्मित 37.8%बाट 60% पुर्याउने, आफ्नै स्वामित्वको आवासमा बसोबास गर्ने परिवार 89% पुर्याउने, विभिन्न तहका सरकारी तथा निजी क्षेत्र समेतको सहभागितामा 10 लाख आवास इकाइ तथा 1 लाख आवासीय फ्ल्याट तला निर्माण गर्ने योजना रहेको छ। दोस्रो प्रश्नमा रहेको छ, केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलोपटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ? रु 20,543। प्रतिवेदनअनुसार देशभर 17,09,000 व्यक्ति विभिन्न सङ्घ संस्थामा तलब पाउने गरी संलग्न रहेका छन्। संस्थाको प्रकृतिअनुसार मासिक औसत तलबमा पनि व्यापक अन्तर देखिएको छ। ठुला संस्थामा कार्यरत कर्मचारीको मासिक तलब औसतमा 26,700 रुपियाँ, मध्यम किसिमका संस्थामा कार्यरतको 25,800 तथा साना प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको मासिक औसत तलब 16,768 रुपियाँ रहेको छ। ठुला संस्था र लघु प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको मासिक तलब अन्तर नै 10,000 रुपियाँभन्दा बढी रहेको छ। प्रतिवेदनअनुसार वार्षिक 4,21,31,00,00,000 रुपियाँ तलब बापत खर्च भएको देखिएको छ। यद्यपि अध्ययनमा समेटिएका त्यस्ता संस्थाले आर्जन गरेको कुल आम्दानीमध्ये तलबको हिस्सा निकै कम रहेको छ। देशैभर गरी प्रतिवेदनले समेटेका 2,19,300 संस्थाले वार्षिक 24,86,11,00,00,000 आम्दानी गरेको पाइएको छ। त्यसमध्ये तलबसहित त्यस्ता संस्थाको वार्षिक खर्च 17,83,35,00,00,000 रुपियाँ रहेको छ। बाँकी 7,02,75,00,00,000 रुपियाँ नाफा आर्जन गरेको प्रतिवेदनले औँल्याएको छ। कुल आर्जनमध्ये नाफाको हिस्सा 28.3% रहेको, त्यस्तै तलब बापतको खर्च भने 16.9% मात्र रहेको छ। अर्थात् कर्मचारीको तलबभन्दा यस्ता संस्थाले गरेको नाफा 2,81,00,00,000 रुपियाँ बढी रहेको छ। अध्ययनमा विभिन्न 21वटा क्षेत्रलाई वर्गीकरण गरी त्यसै अनुसार तथ्याङ्क सङ्कलन गरिएको छ। त्यसमध्ये दर्ता भएर सञ्चालनमा आएका संस्थाले वार्षिक 4,06,00,00,000 र दर्ता नभई सञ्चालनमा रहेका उद्योग संस्थाले वार्षिक 14,84,00,00,000 रुपियाँ तलब खर्च गरेको देखिएको छ। धेरै तलब वितरण हुने जिल्लाहरू हेर्दाखेरि काठमाडौँमा 1,40,00,00,000, ललितपुरमा 31,93,00,00,000, मोरङमा 20,91,00,00,000, रूपन्देहीमा 18,45,00,00,000, कास्कीमा 18,31,00,00,000 रहेको छ। कम तलब वितरण हुने जिल्लाहरू अन्तर्गतमा रुकुम पूर्व 10 करोड, मनाङ 10,30,00,000, रसुवा 17,30,00,000, डोल्पा 19,50,00,000 र हुम्ला 29,80,00,000 रहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानबाट
अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2026 सालमा। ऐतिहासिक महत्त्वको अमर ग्रन्थ अमरकोशको दोस्रो संस्करण 2077, प्रथम संस्करण प्रकाशित भएको 51 वर्षपछि मात्र प्रकाशित भएको हो। 14औं प्रश्नमा रहेको छ, नेपालमा सुरक्षित गर्भपतनले कानुनी मान्यता कहिले पाएको हो? विक्रम सम्वत 2059 असोज 10 गते। 12 हप्तासम्मको गर्भपतनलाई मान्यता दिएको छ। विशेष अवस्थामा 28 हप्तासम्मको गर्भलाई गर्भपतन गराउन ऐनले स्वीकृति दिएको छ। 5औं प्रश्नमा रहेको छ, विश्व ब्याङ्कद्वारा सन् 2020 अक्टोबरमा प्रकाशित प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 0.6%। सन् 2020 अक्टोबर 8मा सार्वजनिक साउथ एसिया इकोनोमिक फोकस प्रतिवेदनमा सो कुरा उल्लेख भएको हो। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा नेपालको आर्थिक वृद्धि दर 7% हुने उल्लेख रहेको छ। 6औं प्रश्नमा रहेको छ, काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 भदौ 23 गते। त्यसै पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064 सालदेखि। त्यसै सन् 2020मा प्रदान गरिने चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने वैज्ञानिक को हुन्? माइकल हटन बेलायत, हार्वी अल्टर अमेरिका र चार्ल्स राइस अमेरिका हुन्। हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 चिकित्सा शास्त्रका वैज्ञानिकलाई यस वर्षको नोबेल पुरस्कार प्रदान गरिएको हो। 3 वैज्ञानिकको आविष्कारले संसारका लाखौँ व्यक्तिको ज्यान रक्षा गर्न मद्दत पुर्याएको नोबेल पुरस्कार कमिटीले जनाएको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, सन् 2020मा भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? रोजर पेनरोज बेलायत, रेनहार्ड गेन्जल जर्मनी र एन्ड्रिया गेज अमेरिका हुन्। ब्रह्माण्डको सबैभन्दा ठुलो रहस्यमध्येको एक ब्ल्याक होलको अनुसन्धानमा पुर्याएको योगदानको कदरस्वरूप यो पुरस्कार प्रदान गरिएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सन् 2020को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अमेरिकी कवयित्री लुइस ग्लकलाई। अत्यन्तै सुन्दर शैलीमा व्यक्तिगत अस्तित्वलाई सार्वभौम बनाउने अतुलनीय काव्यात्मक सिर्जनाको कदर गर्दै उक्त पुरस्कार प्रदान गरिएको हो। सन् 1901बाट सुरु भएको नोबेल पुरस्कारको 119 वर्षको इतिहासमा 2 पटक साहित्यतर्फको पुरस्कार स्थगित हुन पुगेको थियो। सन् 1943मा द्वितीय विश्वयुद्धका क्रममा पहिलो पटक स्थगित भएको थियो भने दोस्रो पटक सन् 2018मा स्विडिस एकाडेमीको निर्णायक मण्डलका सदस्य क्याट्रिनका पति र फ्रान्सिसी फोटोग्राफर जेन क्लोड अर्नाल्डमाथि यौन शोषणको आरोप लागेका कारण स्थगित गरिएको थियो। त्यस्तै 11औं प्रश्नमा रहेको छ, सन् 2020को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? विश्व खाद्य कार्यक्रम WFPलाई। खाद्यान्न सङ्कटबाट प्रभावित समक्ष सुरक्षित खाद्य सामग्री पुर्याउन गरेको कार्यका लागि प्रदान गरिएको हो। त्यसै 12औं प्रश्नमा रहेको छ, सन् 2020को रसायन शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? जेनिफर ए डाउडना अमेरिका र इमानुएल सार्पेन्टियर फ्रान्सलाई प्रदान गरिएको छ। जिनोम एडिटिङमा सटिक विधि पत्ता लगाए बापत उनीहरूलाई सो पुरस्कार प्रदान गरिएको हो। यस विधि र उपकरणको प्रयोगबाट शोधकर्ताहरू जनावर, बोटबिरुवा र सूक्ष्म जीवहरूको डिएनएमा अत्यन्तै सटिक हेरफेर गर्न सक्षम भएका हुन्। अमेरिकी बायोकेमिस्ट जेनिफर ए डाउडना र फ्रेन्च माइक्रोबायोलोजिस्ट इमानुएल संयुक्त रूपमा नोबेल पुरस्कार पाउने पहिलो
महिला हुन् भने रसायनशास्त्रतर्फको पुरस्कार जित्ने 6औं र 7औं महिला हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ सन् 2020को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार विजेता अर्थशास्त्री को हुन्? पल आर मिलग्रोम अमेरिकाका हुन् उनी र रोबर्ट बी विल्सन उनी पनि अमेरिकाकै हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ वाल्मिकी आश्रम कहाँ पर्छ? चितवन। प्रदेश 5को प्रदेशसभा बैठकले प्रदेशको नाम के तय गरेको छ? लुम्बिनी। विज्ञान सम्मत 2077 असोज 20 गते। प्रदेशसभा बैठकले स्थायी राजधानी र प्रदेशको नामाकरण 2/3 बहुमतबाट पारित गरेको हो। यससँगै प्रदेशको स्थायी राजधानी दाङ जिल्लाको देउखुरी उपत्यका क्षेत्र तय भएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालको पहिलो वन्यजन्तु अस्पताल कहाँ स्थापना गरिएको छ? चितवनको सौराहामा। त्यस्तै नेपाली सेनाद्वारा विक्रम सम्वत 2076 भदौ 11 सार्वजनिक गरिएको विस्तृत आयोजना प्रतिवेदन अनुसार काठमाडौँ तराई द्रुत मार्ग खोकना निजगढको लम्बाइ कति कायम हुने उल्लेख छ? 72.5 किलोमिटर। यसअघि सो मार्ग 76.2 किलोमिटर लम्बाइको हुने उल्लेख गरेको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ सन् 2030सम्म पेट्रोल र डिजेलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा कुन देशले गरेको छ? आयरल्यान्डले। त्यसै पछिल्लो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? चीन। त्यसै अमेरिकाले इरानी सैनिकलाई आतंकवादी सङ्गठन घोषणा कहिले गरेको हो? सन् 2019 अप्रिल 9 तारिकका दिन। विक्रम सम्वत 2076 वैशाख 5 गते। त्यस्तै अर्को प्रश्नमा रहेको छ विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्तरोन्नति गर्ने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर गरियो? विक्रम सम्वत 2077 असोज 19 गते। नेपाल नागरिक उड्डयन प्राधिकरण प्रदेश सरकार र विराटनगर महानगरपालिका बीच त्रिपक्षीय समझदारी पत्रमा 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य भएको छ। प्राधिकरण मातहतमा रहेको विमानस्थल स्तरोन्नतिका लागि प्रदेश सरकार र विराटनगर महानगरपालिका पनि लागत साझेदारी गर्ने आयोजनाका लागि 8 अर्ब रुपियाँ लागत अनुमान गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ बुटवल र नेपालगञ्जमा हर्न निषेधको घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2075 मङ्सिर 1 गते। त्यस्तै 16औं शताब्दीका महान वैज्ञानिक ग्यालिलियोद्वारा परीक्षण अघि बढाइएको विस्थापनको सूत्र सम्बन्धी वैज्ञानिक योगदानलाई पूर्णता दिन सफल नेपाली वैज्ञानिक को हुन्? भवेन्द्र कुँवर म्याग्दी। त्यसै सन् 2018 आफूलाई औपचारिक रूपमा यहुदी राष्ट्र घोषणा गर्ने देश कुन हो? इजरायल। त्यसै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान प्रकाशन एवं प्रसारणमा बन्देज कहिले ल्याइएको हो? विक्रम सम्वत 2075 असोज 5 गते। त्यस्तै 30 माइक्रोनभन्दा कम मोटाइको प्लास्टिक प्रयोगमा रोक ल्याउने सम्बन्धी सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश कहिले दिएको थियो? विक्रम सम्वत 2075 भदौ 17 गते। त्यस्तै कृषि आम्दानीको झन्डै 2/3 हिस्सा अलैँची खेतीले ओगटेको जिल्ला कुन हो? ताप्लेजुङ। त्यस्तै प्रशासन पुनः संरचना आयोग 2065 रेखा शर्माको अध्यक्षतामा गठन गरिएको थियो भने प्रशासन सुधार सुझाव समिति 2069 कसको अध्यक्षतामा गठन गरियो? काशीराज दाहाल। त्यस्तै अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालेको हो? गिद्धको फोटो है केशवजी। सन् 2009। विश्वमै लोपोन्मुख अवस्थामा पुग्न लागेपछि यसको संरक्षणमा सहभागिता जुटाउन गिद्ध सचेतना दिवस मनाउन थालेको हो। सिनो खाएर वातावरण सफा गर्ने भएकाले गिद्धलाई प्रकृतिको कुचिकार भनी चिनिन्छ। विश्वमा 23 प्रजाति र दक्षिण एसियामा 9 प्रजातिका गिद्ध पाइन्छ। गिद्ध विनाशको प्रमुख कारण पशुको उपचारमा प्रयोग गरिने औषधि डाइक्लोफेनेक रहेको छ। नेपालमा गिद्ध संरक्षणका लागि गिद्धलाई शुद्ध आहारा उपलब्ध गराउन देशभर आधा दर्जनभन्दा बढी स्थानमा
जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको छ। सन् 2015 देखि 2019 सम्म गिद्ध संरक्षण कार्ययोजना बनाएर संरक्षणको कार्य अघि बढाइएको छ। त्यसै आजको अन्तिम प्रश्नमा रहेको छ, गिद्ध प्रजनन केन्द्र चितवनमा रहेको छ भने सारस प्रजनन केन्द्र कहाँ रहेको छ? कपिलवस्तुमा। हवस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै स्मार्ट जिके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो एप पनि रहेको छ, स्मार्ट जिके भनेर सर्च गर्नुभयो भने पाउनुहुनेछ। त्यो डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। त्यसै म पनि अब फेसबुक पेजमा अभाइलेबल छु। डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, लाइक फलो मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।